गाडी तोडफोडको घटनालाई यहाँ हैन गाडी हैन त्यो छोड्न कहाँ केले तुर्यो कहाँ तुर्यो त हाम्रो त सरकारको विषय होइन सिके राउतजीको विषय बोल्ने कसैको विषयमा मलाई के छ र तपाईँ कृषि मन्त्री हुनुहुन्छ उहाँले किसानको किसानको हैन किसान मैले भने नि मल खादैले पनि पर्याप्त छ एमसीसी नै किन चाहियो यो देशमा हैन चाहियो कि चाहिएन हैन सरकारले सम्झौता गरिसकेको छ हाम्रो यहाँबाट मन्त्रालयको पैसा जाने भने 12 अरब रुपैयाँ प्रदेशमा जान्छ चाइनाबाट हैन जुन मल खाद 1.5 लाख मेट्रिक टन खरिद गरिएको थियो चाइनाले निर्यात बन्द गरिसकेपछि अहिले भारतले चाहिँ 1.5 लाख मेट्रिक टन दिने कुरा भएको छ रेणु यादवजीले सिके राउतलाई ज्यान मार्ने धम्की दियो भनेर छोड्नुस् यहाँ कहाँबाट तपाईँ कुरा गरेर ल्याउनुहुन्छ त्यो आन्दोलन कहाँ कसले गर्छ त्यो आफ्नो पार्टमा हो अहिले तपाईले किसानसँग हैन यो मन्त्रालयसँग सम्बन्धित विषयहरुसँग उठाउनुहोस् किसान पनि किसान हैन हरेक क्षेत्रमा माफिया छ हैन कृषि क्षेत्रमा माफिया छ कि छैन हैन माफियाहरुलाई सल्लाह हैन माफिया भनेर माफिया छ माफिया कस्तो हो भने सरकारले दिने जुन अनुदान रकम हो त्यो समयमै किसानले पाइरहेको छ यसपालिको सबै पाइसकेको छ यहाँले चाहिँ एमालेमा प्रवेश गर्दै हुनुहुन्छ भनेर व्यापक रूपमा सामाजिक सञ्जालमा पनि हेर्नु भएको होला के छ यसमा हैन यसमा के हो भने हाम्रो पार्टीको धारणामा अस्पष्ट के छ भने एमसीसी भनेको देशको हितमा राष्ट्रिय समितिको आधारमा हाम्रो पार्टीको पनि बैठकबाट तय हुन्छ बाबुराम भट्टराईजी फेरि माओवादीमा जाने सबै दर्शकबिन प्रत्येक वर्ष किसान आन्दोलन हुन्छ तर किसानहरूको अवस्था जिउका तिउ हुन्छ देशका किसानहरूले पटक पटक आन्दोलन गरेका हुन्छन् देशका सत्तामा रहेका नेताहरूले पटक पटक आश्वासन दिएका हुन्छन् उनीहरूको आफ्नै किसिमको कथा व्यथा र बाध्यता हुन्छन् यस्तो अवस्थामा हाम्रा देशका मन्त्रीज्यूहरू के गर्दै हुनुहुन्छ किसानहरूको जिम्मेवारी पाएका किसानहरूको लागि हक हितमा योजना बनाएका करोडौं हैन अर्बौं बजेटहरू राखेका मन्त्रीज्यूहरू के गर्दै हुनुहुन्छ अहिले पनि पछिल्लो केही समय यता हामी हेरिरहेका छौं तराईमा चाहिँ किसान आन्दोलन चरममा छ जनमत पार्टीले चाहिँ किसान आन्दोलनको अगुवाको रूपमा चाहिँ अहिले कार्यरत छन् गाडी तोडफोड गरिरहेका छन् र किसान आन्दोलनको नाममा चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेका छन् सच्चा किसानहरू पनि ती आन्दोलनमा छन् केही किसान भनाउनेहरू त्यो आन्दोलनमा छ यस्तो अवस्थामा समग्रमा हेर्ने हो भने देशको अवस्था कस्तो छ र किसानहरूप्रति सरकारले के कस्ता नीति नियम योजनाहरू बनाइरहेको छ हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी मन्त्री महेन्द्र राय यादवजी स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद छ के कस्ता योजना छ 2 नम्बर प्रदेशमा त व्यापक किसान आन्दोलन छ जनमत पार्टीले चाहिँ विभिन्न आन्दोलनहरू गाडी तोडफोडहरू गरिरहेका छन् किसानहरू पक्राउ परिरहेका छन् हैन अब यो किसानको समस्या भनेको नेपाली नागरिकले सबैले बुझ्नुपर्ने कुरा के हो भने किसानको 20 वर्षे सरकारको नीति छ त्यो नीतिको आधारमा सरकारले आफ्नो प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको छ अब कृषि देशको मेरुदण्ड हो कृषिमा आत्मनिर्भर हुनुपर्छ औद्योगिकरण गर्नुपर्ने व्यवसायीकरण गर्नुपर्ने बजारीकरण गर्नुपर्ने भण्डारण गर्न यथावत समस्याहरू छन् यी सबै समस्यालाई हल गर्नको लागि सरकारको जुन नीति छ अहिले 6 वर्ष भयो त्यो नीतिको आधारमा अगाडि बढ्दै गइरहेको छ त्यसकारण किसानको समस्या भनेको स्वाभाविक रूपमा सरकारले सम्बोधन गरिरहेको छ र गर्ने नीतिको अन्तर्गतमा हैन किसानको समस्या हल गरिन्छ यसको लागि जुन बजेटको हैन उचित व्यवस्थापन हुनुपर्ने छ अहिले जुन बजेट छ 2.7% मात्र बजेट छ कृषि मन्त्रालयको त्यही बजेटको अन्तर्गत कृषि क्षेत्रलाई विकास समृद्धिको यात्रामा अगाडि बढाउनु पर्ने स्थिति हुन्छ हैन कृषकहरूको हैन मूल्य निर्धारणले भइरहेको छ र यो सबै गर्दाखेरि कस्तो छ भने मूल्य निर्धारण गर्ने समिति हुन्छ जस्तो कि उखुको मूल्यको निर्धारण यहाँ हुन्छ त्यसपछि हामीले यसलाई पठाउने चाहिँ वाणिज्य मन्त्रालय उद्योगमा पठाइन्छ उद्योग मन्त्रालय प्रस्ताव लिएर क्याबिनेटमा जान्छ भन्दाखेरि अब किसानमा आम नेपालीमा के बुझाइ छ भने कृषि मन्त्रालयले नै मूल्य निर्धारण गर्ने हो निर्धारणको एउटा मोटामोटी खाका हामी तयार गर्छौं त्यहाँबाट पठाइदिने हो त्यसरी उखुको मूल्य विगतमा जे जटिलताहरू थिए ती जटिलताहरूमा किसानको मलाई चाहिँ के यसवाली किसानको उखुको मूल्य निर्धारण भएको छ त्यसमा हैन सबैसँग सरसल्लाह गरेर मूल्य निर्धारण गरेको छ र उखु बालीको उत्पादन दिन प्रतिदिन घट्दै गइरहेको छ त्यसको विभिन्न समस्याहरू छन् तर पनि उखुको मूल्य मलाई चाहिँ कि भारत भन्दा बढी 50 रुपैयाँ प्रति क्विन्टल बढी नेपालमा छ यसपालि र 45 दिनमा किसानहरूलाई हैन भुक्तानी गर्ने त्यसपछि सरकारले दिने जुन अनुदान रकम हो
त्यो समयमै किसानले पाइरहेको छ। यसपालिको सबै पाइसकेको छ र सरकारले दिने समयमै भुक्तानी भइरहेको छ र विगतका केही उद्योग मन्त्रालयसँग सम्बन्धित हो, किनकि उद्योग उतातिर छ। उद्योगले ती उद्योगहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ, हामीलाई जानकारी भएको छ। त्यसको होइन अब धेरै मिलहरू बन्द नै भइसकेको छ र त्यहाँ जग्गा रोकिएको छ, त्यहाँ अब के अरे उसको बैंक खाताहरू रोकिएको छ र उद्योग मन्त्रालयले यसको होइन प्रक्रियाहरू अगाडि बढिरहेको छ। यहाँको 2 नम्बर प्रदेशमा, यहाँको गृह जिल्ला पनि 2 नम्बर प्रदेशमा विगत महिनौ लागिसक्यो आन्दोलन गरेको किसानहरूले। सुन्नु, त्यो आन्दोलन कहाँ कसले गर्छ त्यो आफ्नो पार्टमा हो। अहिले तपाईँले किसानसँग होइन यो मन्त्रालयसँग सम्बन्धित विषयहरूसँग उठाउनुहोस्। किसान पनि होइन, किसान होइन कसले आन्दोलन कहाँ गर्छ त्यो आफ्नो विषय हो। होइन, अहिलेको अवस्था भनेको अहिले कृषिसँग जोडिएका जुन समस्याहरू छन् होइन, जस्तो उखुको कुरा गर्नुभयो, मूल्यकै कुरा गर्नुभयो होइन, हामीले नै भने स्वचालित मूल्य होइन, सरकारले समायोजन मूल्य निर्धारण गरेको छ। सरकारको जाते होइन, सरकारले होइन खरिद गरिरहेको छ। खरिद गर्ने विभिन्न निकायहरू छन् होइन। सहकारी भनेको हो भूमि सुधार मन्त्रालयमा हो, सहकारीले खरिद गर्ने हो। यो मन्त्रालयको होइन अब त्यो PLMPले होइन थोरै खरिद गर्ने होइन, उत्पादन गरेको उसले आफ्नो लगानी गर्छ, भएको साधन स्रोतबाट खरिद गरिरहेको छ भन्दाखेरि यही मन्त्रालयसँग सहकारी उतातिर जोडियो। के अरे यो मूल्य निर्धारण गर्ने उहाँ उद्योग मन्त्रालयसँग जोडियो। कृषि मन्त्रालय त बिचमा एउटा पुलको काम गरिदिने हो, पुलको काम भइरहेको छ। हामीले निर्धारण गर्ने, त्यहाँ पठाइदिने, त्यहाँबाट क्याबिनेटमा जान्छ भन्दाखेरि यो मन्त्रालयको जुन प्रकारको विगतको मान्छेहरूको बुझाइ छ नि, कृषि मन्त्रालय पनि सबै चिज छ भने धेरै कानुन बदलियो, संहिता आयो, लोकतन्त्र आयो, धेरै कुराहरू कानुन परिवर्तन भएको छ। त्यस कारणले के हो भने समन्वय गरेर जाने स्थिति छ। हाम्रो दायित्व निर्धारण गर्ने, त्यहाँ पठाइदिने, सहकारीले उता गर्छ। अहिले अब जस्तो मल खादको वितरण अहिले सहकारी गरिरहेको छ। सहकारी त यहाँबाट हुँदैन, सहकारी त स्थानीय तहले दिन्छ, त्यहाँ छ सहकारी भन्दाखेरि हामीले त अब यहाँबाट मल खाद ल्याउने हो, प्रदेश सरकारको होइन कृषि मन्त्रालयको सचिवको जिम्मा लगाइदिने हो, त्यहाँबाट वितरण प्रणाली त्यहाँबाट भइरहेको छ भन्दाखेरि यो त बुझ्ने र बुझाउनेको अवस्था छ नि। त्यस कारणले सबैले भन्छ मल खादको समस्या अन्तर्राष्ट्रिय मल खादको समस्या हो, स्वाभाविक रूपमा हो। 300 गुणा वृद्धि भएको छ। चाइनाबाट मलहरू आएका भुक्तानी त्यही त 300 गुणा बढी भइसकेको छ। विगतमा 12 महिना पहिले 300 मेट्रिक टन $300 मेट्रिक टन पाउँथ्यो भने अहिले चाहिँ त्यसको 1000 रुपियाँ होइन भइसकेको छ। जुन प्रकार खरिद प्रक्रिया टेन्डर प्रक्रिया हो त्यसले लामो समय लाग्छ। यसले कहिले पनि किसानलाई समयमा मल खादको अभाव रहन्छ र विगतदेखि नै आएको समस्या हो। दोस्रो के हो भने अन्तर्राष्ट्रिय मार्केट छ यसको र त्यस कारणले अहिले के हो भने मल खादको होइन सबै देशहरू निर्यात बन्द गरिदिइसकेको छ र हामीले सरकारलाई G2G को माध्यमबाट होइन पत्रचार धेरै देशहरूलाई गर्यो। अहिले भारतले त चाहिँ 1.5 लाख मेट्रिक टन दिने कुरा भएको छ। अस्ति प्रधानमन्त्रीको भ्रमण स्थगित भयो, त्यो प्रक्रिया दुईटै क्याबिनेटबाट पास भएर त्यो प्रक्रिया अगाडि बढेको छ होइन। चाइनाबाट होइन जुन मल खाद 1.5 लाख मेट्रिक टन खरिद गरिएको थियो, चाइनाले निर्यात बन्द गरिसकेपछि त्यहाँबाट 1400 मेट्रिक टन मात्र आयो। त्यो मल खाद अहिलेसम्म आइरहेको छैन, त्यही छ। त्यसको लागि सरकारले होइन सबै राष्ट्रहरूसँग होइन जहाँ जहाँ रोकेको छ त्यहाँ हाम्रो प्रयास जारी छ भन्दाखेरि मल खादको समस्या आजको समस्या होइन, यो समस्या भनेको धेरै लामो समस्या हो। र अहिले जसरी मल खादको 115 रुपियाँ नेपालमा केजी अहिले पर्छ, किसानले पाउने 15 रुपियाँ मात्र दिने हो भन्दाखेरि यस स्कार्सिटी त्यसै पनि हो। र अहिले पनि मलाई चाहिँ 5000 मेट्रिक टन अहिले पनि मल खाद नेपालमा छ। अहिले पनि किसानले होइन पर्याप्त मात्रामा होइन आवश्यकताका अनुसार पाइरहेको छ। खास गरी गेहूँ खेतीको लागि होइन मल खाद छ र DAP अहिले पनि हामीसँग केही उपलब्ध छ भन्दाखेरि अहिले पनि कतै मल खादबाट कुनै गोदाम खाली छैन, सबै मल खादमा होइन गोदाम छ। तर मान्छेले के गर्यो भने अहिले मल खादको होइन अन्य जस्तो पोखरीहरूमा मल खादको होइन बढी प्रयोग हुन थाल्यो, त्यहाँ मल खाद गइरहेको छ होइन। धेरै ठाउँमा यसको होइन उपयोग भइरहेको छ। खेती गर्ने किसानहरूलाई अहिले पनि नेपालमा अहिले पनि मल खाद छ, अहिले पनि किसानले पाइरहेको छ। अब कसैको आवश्यकता छ भने होइन त्यो आवश्यकताभन्दा पनि एउटा कुरा थोरै भइरहेको छ। मन्त्रीजी हरेक क्षेत्रमा माफिया छ होइन, कृषि क्षेत्रमा माफिया छ कि छैन? होइन माफिया भनेर माफिया सुन्नु, माफिया कस्तो हो भने यो अनुदानको रकम हुन्छ नि त्यसमा हामीले एकदम कराई गरेका छौँ होइन। हामी चाहन्छौँ कि अहिलेसम्म जो छ कृषि हाम्रो यस मन्त्रालयको मतलब कानुनी प्रावधान के हो भने हामीले दिने पैसा प्रदेशमा जान्छ सिधै, दोस्रो स्थानीय तहमा जान्छ।
तेस्रो भनेको हाम्रो प्रधानमन्त्री आधुनिकीकरण परियोजना हो। त्यो सबै जिल्लामा लागू छ। त्यो परियोजनाले आफ्नै ठाउँमा जान्छ र त्यसकारणले अनुदानको रकम यसपालि होइन कृषि हामीले त प्रेसै विज्ञप्ति निकाल्यो कृषिमा त्यस्तो अनुदान छैन। केही अनुदानहरू होइन पशुमा छ भने त्यसको आफ्नो नियम प्रक्रिया हो होइन त्यसरी गइरहेको छ। अनि स्वाभाविक रूपमा यसलाई हामीले कराईको साथ होइन बिचमा किसानले पाओस् भन्ने हाम्रो प्रयास छ र अहिलेसम्म किसानमा आएदेखि होइन किसानले पाइरहेको छ। अर्बौं बजेट तपाईँहरू छुट्याउनुहुन्छ किसानको लागि, तर त्यो बजेटहरू चाहिँ सही सदुपयोग हुँदैन, किसानसम्म पुग्दैन, त्यो व्यापक भ्रष्टाचार हुन्छ। पछिल्लो समय हेर्नु भने अख्तियारले मुद्दा पनि दायर गरेको छ केही तपाईँहरूको उच्च स्तरीय अधिकारीहरूमाथि। यसले चाहिँ के कस्तो प्रभाव होइन यसो छ कि हाम्रो यहाँबाट मन्त्रालयको पैसा जाने भने 12 अरब रुपियाँ प्रदेशमा जान्छ, कृषिको 12 रुपियाँ जान्छ, 4 अरब रुपियाँ मोटामोटी जान्छ स्थानीयमा, अनुदानमै जान्छ यो सबै। त्यसकारणले यहाँ कृषि मन्त्रालयबाट हुने काम कारबाहीहरू जुन प्रकारको अवस्था छ त्यो सबै होइन सबै त्यही गइरहेको छ होइन। त्यहाँबाट होइन सबै प्रकारको होइन अनुदानको रकमहरू बिक्री वितरण गर्नेहरू कुरा भइरहेको छ। म आउनुभन्दा पहिले नै अब केही कुराहरू जस्तो अब यो शीत भण्डारमा थियो, शीत भण्डार भइसकेपछि त्यसको होइन अख्तियारमा मुद्दा चल्यो, अहिले अदालतमा चलिरहेको छ। अहिले अब यहाँ मलखतकै अब जुन कुरा हो भने त्यो पहिलेकै घटनाहरू हुन् होइन। अब नियम कानुन देशमा राजा छ होइन, गलत गर्छ भने कानुनले कसैलाई पनि होइन कानुन सबै बराबर हुन्छ होइन। त्यो प्रक्रियामा त आफ्नो छ, त्यो जसले गर्छ भने। यहाँले एउटा चुनौतीपूर्ण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ, कृषि मन्त्रालय। तपाईँ एउटा किसानको छोरा, किसान परिवारबाट आउनुभएको छ। यहाँको योजनाहरू के छ किसानहरूको लागि चाहिँ? खास गरी किसानहरूको योजना के हो भने किसानहरूको योजनाको लागि 2-3 कुरा गर्नुपर्ने आवश्यकता छ। नम्बर 1 बजेटको वृद्धि, नम्बर 2 किसानको खेतको सामूहिक खेती प्रणाली, चक्लाबन्दी प्रणाली। त्यो चक्लाबन्दी प्रणाली भइसकेपछि त्यहाँ किसानलाई बिउ बिजनको होइन अहिले भनिरहेको छ, बिउ बिजनको लागि अहिले पनि नेपालमा भएको साधन स्रोतबाट यसपालि गेहुँको बिउ 500 मेट्रिक टन अहिले पनि हाम्रो गोदाममा छ होइन। गेहुँको बिउको आवश्यकता भएन। त्यसमा पनि यो खद्दान बालीको कारणले बारिसको कारणले जुन क्षति भएको छ त्यो क्षतिमा अहिले पनि 5.5 रुपियाँ सरकारले दिने काम गरेको छ। अब कहाँ जोडिन्छ? कृषि मन्त्रालयमा। अब स्थिति कस्तो छ भने कृषि मन्त्रालय लगत चाहिँ क्याबिनेटमा दियो, क्याबिनेटबाट हामीले वर्गीकरण गऱ्यौँ, वर्गीकरणको आधारमा क्याबिनेट निर्णय भयो। तर विपद व्यवस्थापन ऐनको कारणले त्यो अब गृह मन्त्रालय गरिरहेको छ। अनि आम जनताको बुझाइ के छ भने कृषि मन्त्रालय कोही यो राहतको पैसा किन आएन, राहतको पैसा दिने प्रावधान त त्यो गृह मन्त्रालयमा हो। गृह मन्त्रालयले त्यो सिडिओको मार्फत आफ्नो वितरण गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यी सबै सवालहरू जुन छ नि पुरानै हिसाबले होइन कृषि मन्त्रालयको होइन सबै चिजमा होइन परिवर्तन भएको छ। लोकतन्त्र गणतन्त्र आएको छ, संहिता आएको छ, अधिकारको बाँडफाँड भएको छ, कानुनमा परिवर्तन भएको छ। त कृषि मन्त्रालयले समन्वय गर्ने हो होइन। जस्तो लगत हामीले दियौँ मोटामोटी त्यसको आधारमा अहिले अब त्यहाँबाट भइरहेको छ भन्दाखेरि सबै कुराहरू कस्तो छ भने सबै चिजहरू होइन अन्य मन्त्रालयसँग पनि समन्वय गरेर अन्य मन्त्रालय गर्ने काम भइरहेको छ। त्यसको योजना के हो भने कृषि क्षेत्रलाई उत्पादनमुखी बनाउनको लागि, आर्थिक वृद्धिको लागि किसान क्षेत्र जुन अहिले 65% किसानहरू खेती गरिरहेको छ। वास्तवमा यो दुखी पेसा हो। किसानले 65% खेती गर्दा पनि नेपाली जनताले अहिले पनि होइन आयातमूलक अवस्था बनेको छ। कृषिमा आत्मनिर्भर हुनको लागि सरकारले कृषि जुन 20 वर्ष नीति हो त्यसलाई ठोस आधारमा पुनः समीक्षा गरेर यसलाई अगाडि बढाउने नै हो। त्यस आधारमा यसलाई अगाडि बढाउँदाखेरि अब के हो भने जुन प्रकारको अहिले मल खादको मूल्य वृद्धि भएको छ, सरकारको अहिले चाहिँ करिब 45-50 अरब रुपियाँ चाहिन्छ अनुदानको लागि। त्यसकारणले के हो भने जैविक मल र अर्ग्यानिक मलको लागि होइन प्रदेश सरकारहरूलाई अनुदान दिइरहेको छ। प्रदेश र स्थानीय सरकार मिलेर र किसानले पनि आफ्नै विगतमा जसरी परम्परा थियो भने त्यो हिसाबले पनि अर्ग्यानिक मलको निर्माण गरेर खेती प्रणालीलाई अगाडि बढाउनु पर्ने हुन्छ। यी सबै सवालहरू के छ भने खेतीलाई चक्लाबन्दी गरेर मतलब चक्लाबन्दीको मतलब यो हो कि किसानहरूले आफै 10 बिघा 20 बिघा 50 बिघाको प्लट बनाएर सामूहिक खेतीको प्रणाली लगायो भने यसले उत्पादन बढ्छ र मलाई लाग्छ कि यस प्रकारले होइन सिँचाइको व्यवस्था, मलबिउको व्यवस्था होइन उसको बजारको व्यवस्था, भण्डारणको व्यवस्था र सरकारले बजारणको व्यवस्था गरिदिनुपर्छ भने मात्र होइन किसान सम्पन्न भयो, किसानले होइन आकर्षणमुखी पेसा बनायो
अहिले निर्वाहमुखी पेसा छ किसानले, यसलाई आकर्षण बनाउनको लागि स्वाभाविक रूपमा सरकारको जुन अहिले नीति छ त्यसमा मलाई लाग्छ कि अहिले धेरै विदेशबाट युवाहरू जुन जाँदै थियो काम गर्ने होइन, धेरै बाजु जमिनमा होइन प्लटबन्दीमा नै काम गरिरहेको छ र विदेशबाट पनि धेरै नयाँ नयाँ सिपहरू सिकेर किसानहरूले धेरै उत्पादन गरिरहेको छ। रोजगारको अवसर तपाईँ होइन स्वदेशमा नै रोजगारको अवसर चाहिँ कसरी निर्माण गर्न सकिन्छ त्यसलाई सरकारले सोचिरहेको छ र त्यसमा केही काम भइरहेको छ। जस्तो अहिले अन्डामा, दुधमा, माछामा होइन हामी आत्मनिर्भर प्रक्रियामा अगाडि बढेका छौँ भन्दाखेरि कृषिले त केही न केही आत्मनिर्भरता त गइरहेको छ भन्दाखेरि यी सबै सवालहरू जुन जोडिएको हो। आखिर यत्रो परम्परावादी खेती हो, त्यसलाई होइन आधुनिकरण खेती गर्नको लागि मसिन औजारहरू होइन चक्लाबन्दी। अब एक बिघा खेतमा त मसिनले काम गर्दैन, अब त आधुनिकरण भन्छ भने मसिन चाहियो। सबै चिज अब काट्ने बुझ्ने होइन सारा चिज मसिनबाट दुनियाँमा भइरहेको छ भने त्यो प्रणालीको लागि हाम्रो चक्लाबन्दी खेत गरेर सामूहिक खेती गर्न अगाडि बढ्दा। मन्त्रीज्यू, किसानहरूको आन्दोलनमा अगुवाको रूपमा निस्किएको जनमत पार्टी र सीके राउतको बारेमा यहाँको धारणा के छ? व्यक्तिले कोन कहाँ गर्छ त्यो हामीलाई अहिलेसम्म कुनै नोटिस छैन, सुन्छु यता भइरहेको छ सुन्छु न होइन त्यो कार्यक्रम त भइरहेको छ त्यसको बारेमा हामीले केही भन्नुपर्ने सीके राउतको यो कार्यक्रमलाई कसरी लिनु? सुन्नुहोस्, यो कार्यक्रमको बारेमा अहिले कुनै चर्चा नै गरौँ नम्बर 1, किनकि उहाँले अब के उठाउनु भयो त्यो कार्यक्रममा के छ कहाँ छ भने हामीलाई कुनै जानकारी छैन होइन। अब देशको होइन सरकार छ प्रधानमन्त्री हो होइन, त्यो सरकारसँग जोडिएको विषय होला, कसको के माग्छ भने उतै हो। त्यस कारण त्यसको बारेमा अहिले कृषि मन्त्री किसानको होइन किसान मैले भने नि मल खाद अहिले पनि पर्याप्त छ, अहिले पनि होइन गोदाममा मल खाद छ। त्यसो भए यो आन्दोलन चाहिँ बेकार होइन बेकार हो कि ठिक होइन म त्यो भन्दिनँ, त्यत्रो किन लाग्नु छ। मल खाद अहिले पनि गोदाममा छ, 5000 मेट्रिक टन नेपालमा अहिले पनि छ, DAP छ, अहिले पनि किसानले होइन पर्याप्त मात्रामा पाइरहेको छ। जुन जुन प्रदेशमा भए पनि देशको लागि हो, प्रदेशको होइन यो देशभरिको किसानको मलखादको समस्या हो, पानीको समस्या हो, बिउबिजनको समस्या हो होइन, यी सबै समस्याहरू त यथावत छन्। मन्त्रीज्यू, गाडी तोडफोडको घटनालाई होइन गाडीहरू छोड्नु कहाँ केले तोड्यो कहाँ तोड्यो त हाम्रो त सरकारको विषय होइन। तपाईँ होइन त्यो गृह मन्त्रालय सुन्नु न, गृह मन्त्रालयले त्यसको होइन शान्ति सुरक्षाको जिम्मा गृह मन्त्रालयले लिएको छ, गृह मन्त्रालयसँग त्यो कुरा होइन बोल्ने कसैको विषयमा मलाई के छ र। मन्त्रीज्यू, एउटा कुरा मलाई बताउनुहोस्, व्यापक रूपमा सामाजिक सञ्जालमा एउटा चर्चा आइरहेको छ, यहाँले चाहिँ एमालेमा प्रवेश गर्दै हुनुहुन्छ भनेर व्यापक रूपमा सामाजिक सञ्जालमा यहाँले पनि हेर्नुभएको होला, के छ यसमा? होइन यसमा के हो भने यो तथ्यहीन छ, यसमा कुनै सत्यता छैन। कसले कुन प्रयोजन लेख्यो उहाँहरूको आफ्नो विवेक कुरा हो। म एमाले पार्टी सांसदबाट राजीनामा दिएर मधेसको अधिकार पहिचानको लागि आदिवासी जनजाति थारू मुस्लिमको लागि त्यो पार्टी त्यागेर होइन यो मुभमेन्टमा लागेको होइन, र अहिलेसम्म यहाँ छु। त्यस कारणले एमालेकै विरुद्धमा अस्ति भर्खरै जनता समाजवादी पार्टीले हामीले प्रतिगमन भनेर त्यत्रो आन्दोलन गऱ्यौँ। एमालेको बारेमा होइन यो देशको होइन उपलब्धिलाई समाप्त गर्छ, सङ्घीय लोकतन्त्र गणतन्त्रलाई यसले धरापमा पार्छ, यो संविधानलाई रक्षा गर्नु पर्यो होइन, यो देशको होइन भएको उपलब्धिलाई रक्षा गर्नु पर्यो, संसद पुनर्स्थापन लागेको हो होइन। त्यसको बारेमा नबुझ्ने मान्छेहरूले जो कसले लेख्छ कहाँ लेख्छ भने आफ्नो ठाउँमा त्यो फेक न्युज हो, त्यसमा कुनै सत्यता छैन, तथ्यहीन हो, त्यो सम्भावना पनि छैन। किनकि मैले जुन पार्टी एमालेबाट छोडेर आएँ, जुन उद्देश्यको लागि हो त्यो उद्देश्यको लागि त अहिले मानुस प्रदेश नम्बर 2 मा मध्य प्रदेश भएको छ होइन, मध्य प्रदेश भएको छ होइन भन्दाखेरि त्यो एउटा पहिचानको त प्राप्त भएको छ, त्यहाँ त हाम्रो पनि योगदान त छ होइन भन्दाखेरि एमाले छोडेर आइसकेपछि त्यहाँ जाने त कुरै कल्पना गर्न सकिँदैन, सम्भावना पनि छैन। कसरी लेख्छ कसरी बुझ्छ भने त्यो लेख्ने र बुझ्ने होइन यो फेक न्युजहरूको बारेमा धेरै भन्नु पर्दैन। यो कुनै योजना हो कि तपाईँको नामलाई चाहिँ होइन मलाई कुनै योजना छैन। अब कसैले के बुझ्यो कहाँ बुझ्यो त्यो उहाँहरूको अधिकारको कुरा होइन, मलाई भन्नुभयो भने मैले आफ्नो कुरा स्पष्ट राखेँ, त्यो कुनै सम्भावना छैन, सोच्नु पनि सकिँदैन, त्यो अफवाह हो, पुरै अफवाह हो। मन्त्रीज्यू, मलाई एउटा कुरा बताइदिनुहोस्, यहाँहरूको पार्टी मधेसवादी खास गरेर मधेस केन्द्रित दलहरू पार्टी फुट्ने पार्टी जुट्ने सरकारमा जाने सरकारबाट हट्ने यो खेल चलिरहन्छ। यहाँहरूको पार्टी पनि राजेन्द्र महतोजीहरू सरकारमा गएपछि फुटेको थियो। मलाई एउटा कुरा बताउनुहोस्, अब बाबुराम भट्टराईज्यू प्रायः जसो हेरिरहेको छु, बाबुराम भट्टराई र उपेन्द्र यादवजीमा के मतभेद देखिरहेका छौँ? हामीलाई त्यस्तो लाग्दैन, जीवन पार्टीमा कुरा हुन्छ, छलफल हुन्छ, विचार आउँछ, त्यस्तो हामीलाई केही लाग्दैन। बाबुराम भट्टराईजी फेरि माओवादीमा जाने सबै गलत कुरा हो।
त्यस्तो केही छैन पार्टीमा? त्यस्तो छैन, त्यस्तो होइन। पार्टीमा के छ भने पार्टी जीवन्त पार्टी हो, छलफल हुन्छ, स्वाभाविक रूपमा हो, जीवन्त पार्टीमा छलफल हुन्छ, खुला बहस हुन्छ। तर पार्टीभित्र त हाम्रो सामूहिक नेतृत्वमा चल्ने पार्टी हो, सामूहिक नेतृत्व हो हाम्रो पार्टी। फेरि वैकल्पिक पार्टी हो होइन। यहाँ अब 3टा क्लस्टर छ, जनजाति छ, मधेसी छ, खसार छ, सबै पार्टी अलग अलगबाट हामी एक ठाउँमा मिलेका छौँ। स्वाभाविक एउटा महाधिवेशन नहुने होइन, फुटेर मिल्यो भने सबै पार्टी बनाएको हो नि त। कहाँ फुटेर बनेको? फुट्यो नि त पार्टी होइन, पार्टी फुटेर होइन, सबै पार्टी बनेको हो नि। बाबुरामजीले एउटा पार्टी बनाएर आफै एउटा अध्यक्ष भएर आउनुभयो, जनताबाट अनुमोदित भयो। जनता समाजवादी के अरे त्यति राजपा पार्टी बन्यो होइन, 6वटा पार्टी होइन, सबै जनताबाट अनुमोदित भएर आयो, सानो ठुलो सबै आयो होइन, राजपा पार्टी बन्यो। फेरि हामीले एकता गऱ्यौँ। अब त्यो विभिन्न कारणले पार्टीको कुरा भइरहँदा मन्त्रीजी मलाई एउटा कुरा भन्नुहोस्, त्यसकारणकै मन्त्री रेणु यादवजीले सिके राउतलाई ज्यान मार्ने धम्की दियो भनेर छोड्नुहोस्। यहाँ कहाँबाट तपाईँ कुरा गरेर ल्याउनुहुन्छ यो विषयमा? होइन, मैले त्यो मन्त्रीजीले आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ, उहाँले दिएको स्पष्टीकरण ठिक छ, सक्यो। अख्तियारले जुन मुद्दा दायर गरेको छ यसमा चाहिँ यहाँको धारणा के छ? कुन अख्तियार हो? अख्तियारमा जुन यहाँहरूको उच्च अधिकारीहरूमाथि जुन मुद्दा होइन, ठिक छ होइन। अख्तियारले होइन गरेको छ भने त्यो कारवाही हो, अख्तियारलाई लागेको छ भने कारवाही हो, उहाँहरू निलम्बित हुनुभएको छ, अख्तियारले गरिरहेको छ, त ठिक छ। यहाँहरूको आगामी अन्तिम मेरो प्रश्न, आगामी योजना के हुन्छ किसानको लागि? यहाँबाट चाहिँ के कस्तो पहलहरू हुन्छ? होइन, पहल त जुन अहिले हामीसँग बजेट छ, जुन नीति छ, नियम छ, कानुन छ, त्यही परिधिमा राखेर होइन किसानले पाउने यहाँबाट नीतिगत हिसाबमा बढी छ, नीतिगत हिसाबमा हो। यहाँबाट हाम्रो त्यस्तो कुनै कार्यक्रम छैन किसानलाई ठोस रूपमा। सबै प्रदेशमा अधिकार दिएको छ। अहिले पनि जति केही कुराहरू छ भने सबै प्रदेशमा दिने हो। जस्तो अहिले प्रधानमन्त्री योजना कारण प्रधानमन्त्री जुन आधुनिकीकरण परियोजना हो त्यसमा अब धेरै चाहिँ ब्लकहरू छन्, जस्तो होइन के अरे यो सुपर जोन छ होइन, जोन छ, जोन हामीले प्रदेशमा दिने, त्यसपछि होइन ब्लकहरू सबै चाहिँ स्थानीयमा दिने। त्यसरी चाहिँ स्थानीय स्तरतिर नै हो बढी भन्दा बढी होइन। सरकार जनता त्यहाँ छ, गाउँमा त्यतैतिर जाने हो। यहाँ नीतिगत हिसाबमा रहने मात्रै हुन्छ, एकै औपचारिक होइन, यो जान्छ होइन। यसपालि अस्ति भर्खरै हामीले निर्णय गऱ्यौँ, हाम्रो प्रयास छ यसलाई चाहिँ प्रदेशमा पठाइदिनु पर्ने। यसमा हुने काम जुन छ नि प्रदेश सरकार छ, त प्रदेश सरकार त पनि होइन त्यहाँ नियम कानुन होइन बनाउने होइन, संसदबाट होइन कानुन बनेन होइन, के अरे प्रदेशलाई हामीले बलियो बनाउने हो होइन, त्यहाँलाई कानुनी पुष्टि पनि दिने, त्यहाँ अधिकार जनतामा दिने, त्यहाँबाट स्थानीय सरकार स्थानीयमा जाने हो होइन। त्यस कारण कृषि मन्त्रालयले भएको साधन स्रोतमा होइन कृषि क्षेत्रलाई उत्थान गर्नको लागि, विकास गर्नको लागि, यसलाई समृद्धि गर्नको लागि यी सबै कुराहरूको लागि अगाडि बढिरहेको छ। मन्त्रीजी चुनाव चाहिँ वैशाखमै हुन्छ? अब हेरौँ, अब गठबन्धनले कुरा गरिरहेको छ, अब ज्येष्ठको कुरा भएको छ, अब त्यसमा के छ, अब कानुन रूपमा होइन के संशोधन हुन्छ, कसरी हुन्छ होइन। अब स्वाभाविक गठबन्धनले तय गरिसकेपछि ज्येष्ठमा भइसक्यो, ज्येष्ठमा होस्। एउटा कुरा जसरी एमसीसीको कुरा आइरहेको छ, व्यापक रूपमा चर्चा चलिरहेको छ, एमसीसी प्रति यहाँको धारणा के छ? होइन, हाम्रो पार्टीको धारणामा स्पष्ट के छ भने एमसीसी भनेको देशको हितमा राष्ट्रिय सहमतिको आधारमा हाम्रो पार्टीको पनि बैठकबाट तय हुन्छ। एमसीसी चाहिँ देशको हितको लागि हो होइन, देशको हितमा राष्ट्रिय सहमतिको आधारमा वातावरण बनाउनुपर्छ। त्यसपछि हाम्रो पार्टीले पनि होइन एउटा सहमतिको आधारमा जाने अगाडि हो। त्यसकारणले पार्टीले कुनै छलफल गरेको छैन। जसरी एमसीसीको कुरा भइरहँदा यहाँलाई लाग्दैन जसरी एनसेलमाथि त्यत्रो पैसा बाँकी छ सरकारको होइन, विभिन्न ठाउँहरू छ जहाँबाट व्यापक रूपमा हामीसँग पैसा आउन सक्छ, अर्बौं बजेट आउन सक्छ, एमसीसी नै किन चाहियो यो देशमा? होइन, चाहियो कि चाहिएन होइन, सरकारले सम्झौता गरिसकेको छ। अब यो संसदको विषय बन्ने सम्भावना छ, संसदमा आउँछ कि आउँदैन, दर्ता हुन्छ कि हुँदैन त्यो हेरौँ। त्यसपछि आइसकेपछि छलफल हुन्छ, एउटा बहस हुन्छ र सबै गठबन्धनमा छौँ, गठबन्धनमा एकरूपता हुन्छ, एउटा विचार लिएर हामी त्यसलाई पास गर्ने के गर्ने देशको हितमा होइन गर्ने सवालमा अगाडि बढिन्छ। प्रधानमन्त्री देउपाजीले त सङ्केत दिइसक्नु भएको छ नि, यदि एमसीसीको विपक्षमा गयो भने गठबन्धन टुट्छ भनेर। होइन, त्यो विपक्षमा जान्छ जाँदैन अहिले त अन्यलकै स्थिति छ नि, अहिले त अन्यलको स्थिति छ होइन। त्यसकारण मलाई लाग्छ सङ्केत त दिइसक्नु भएको छ नि। होइन, उहाँले अब के सङ्केत दिनुभयो आफ्नो ठाउँमा हो। हामी गठबन्धनमा छौँ, गठबन्धनमा सबै विषयहरूको बारेमा छलफल गरेर हामी अगाडि बढ्छौँ र गठबन्धन लामो समय लानु छ। त्यसकारणले गठबन्धनमा कुनै प्रकारको होइन तिक्ता नहोस्, समझदारीमा समन्वयमा सबै काम अगाडि हुन्छ, निकास गर्छ। जाँदा जाँदै कृषि मन्त्रालयको हैसियतले, मन्त्रीजीको हैसियतले किसान र जनतालाई चाहिँ हाम्रो एसटिपी खबर मार्फत के सन्देश दिन चाहनुहुन्छ? होइन, जनतालाई त अब स्वाभाविक रूपमा हो, कृषि प्रधान देश हो होइन, किसानको हितमा होइन अब सरकारले र गर्ने काम गर्ने नै हो
गरिन्छ पनि, गरिरहेको पनि छ। तर जुन प्रकारको अहिले देशको अवस्था छ, यो देशको 27% GDP-मा किसानको सहभागिता छ। किसानको छोराछोरी नै अब विदेशमा गएर यो रिमिटेन्समा देश चलेको छ र हामीले चिन्ता के लागेको छ भने आफ्नै देशमा हैन यसलाई कसरी निर्यातमूलक बनाउने, आफ्नै देशको उत्पादनलाई कसरी वृद्धिकार बनाउने, किसानहरूलाई कसरी समृद्धि बनाउने र सबै क्षेत्रमा हैन जुन प्रकारको हैन कृषि हैन अहिले अब 5 करोडसम्म हैन सहुलियत ऋणमा हैन दिएको छ हैन, सबै किसानले त्यसलाई लाभान्वित गरौँ र कृषि क्षेत्रमा नै यसको हैन लगानी हुनुपर्दछ र किसानकै खातामा पैसा जानुपर्दछ। किसानको हैन श्रम र पसिना चुहेको हैन देशमा त्यसको महत्त्व र समान हुनुपर्दछ हैन। त्यसकारणले किसानलाई जबसम्म सम्पन्न र समृद्धि हुँदैन, किसान बलियो हुँदैन, किसानको हैन सुखी जीवन हुँदैन हैन, किसानले हैन जबसम्म यसलाई व्यवसायीकरणको रूपमा हैन खेती प्रणालीलाई यसले जीवन निर्वाहमुखी हो, खेती प्रणालीलाई व्यवसायीकरणको रूपमा अब गर्नुपर्ने हुन्छ। तहगत खेती आएको छ, त्यसकारणले जुन जग्गा छ, जुन अवस्था छ, त्यही जग्गा हावापानीमा यति राम्रो हावापानी छ जसलाई हामीले साधन स्रोत हैन सबैको कुरा गर्न सक्यो भने यसले स्वाभाविक रूपमा सरकारले गर्छ, गरिरहेको छ र केही दिनमा केही वर्षको भित्रमा यो देश कृषिमा आत्मनिर्भर हुन्छ र गर्नुपर्ने हुन्छ। अनि देशको तरक्की यहीँबाट सुरु हुन्छ। तरक्की र समृद्धिको यात्रा किसानको घरबाट हुनुपर्छ, श्रमिकको हैन घरबाट हुनुपर्दछ। किसान समृद्ध भयो भने देश समृद्ध हुन्छ, त्यहीँबाट यात्रा सुरु गर्नुपर्छ। हस्त, धन्यवाद।